सो हेलो एन्ड नमस्ते गाइस, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र मैले आफ्नो च्यानलमा देखाउने छु तपाईहरुलाई नयाँ नयाँ भिडियो जसमा नयाँ नयाँ खुराफात हुनेछन् र तपाईहरुले दिमागमा कुनै पनि खुराफात आएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र कमेन्ट सेक्सनमा लेखिदिनु होला। मैले कमेन्ट सेक्सन पढ्छु र तपाईहरुले नयाँ नयाँ खुराफात जो दिमागमा आएको छ त्यो खुराफातले मैले एक्जिक्युट यही गर्छु र तपाईहरुलाई भिडियो देखाउने छु के हुन्छ यो खुराफातले। ओके त ल त लागौँ हाम्रो यस खुराफाततिर, यानि कि हाम्रो यस भिडियोतिर। ओके यति भन्दै मैले नमस्ते गर्छु। सो फ्रेन्ड्स, हामीलाई ट्रिगर बनाउनको लागि हामीलाई चाहिनेछ दबाई, कुनै पनि दबाई चल्छ जो हामीले दबाई खानै पर्ने छैन। दबाईको खोल जो हुन्छ यस्तो, यो मैले निकालिसकेको छु। यस्तो हो, यस्तो निकालेर तपाईले राख्न सक्नुहुनेछ यस्तो। अनि चाहिनेछ हामीलाई एउटा बोतलबाट काटेर ल्याएको छु मैले यो र सिजर या फिर कैंची। यहाँ हेर्न सक्नुहुनेछ तपाईले, मैले यहाँ एकचोटि काटेर देखाउँछु। काट्यो यो। ओके, यो यसरी काट्ने हो। यो यसरी हेर्न सक्नुहुनेछ। ल फेरि हामीले यहाँ ट्रिगरको स्क्रिन जो हुन्छ यसरी फोल्ड गर्ने हो। ओके, एन्ड यहाँ फोल्ड गर्ने हो स्क्रिन हटाउनु जति। ओके, हामीले एउटा यस्तो लिने हो, लिन सक्नुहुन्छ। ओके, यस्तै लपेट्ने हो। यहाँ हेर्न सक्नुहुनेछ। ओके, यस्तै गर्दै यत्नसम्म लाने हो। यो यहाँसम्म पुग्यो। ल हाम्रो यो ट्रिगर रेडी भयो। मैले यस्तै गरी अर्को पनि बनाउने छु। यो हाम्रो अर्को हो। ओके, मैले यस साइडलाई ट्रिम गरिदिन्छु। ओके, यसले हामीले यहाँ पेस्ट गर्ने। यहाँ लास्ट यसलाई यसरी यहाँ यति भइसकेपछि हामीले यसलाई हेत्नबाट फोल्ड गर्न पर्नेछ अनि मोबाइलको अनुसार हेत्नबाट फोल्ड गर्ने हो। हाम्रो यिनी दुईटा ट्रिगर रेडी भइसकेका छन्। मैले तपाईहरुले देखाउँछु यिनी चल्छन् कि नै। ओके, यो हाम्रो फोन र मैले यो ट्रिगर हेरेर लाएर यो क्लक छ नि, यसमा मैले नछिकिन आउट डाउन भइरहेछ यो मेसेज। यो फ्रेन्ड्स, हाम्रो यो ट्रिगर रेडी भइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ। यो जो क्लकमा यो छ, मैले यसमा यो सेट गर्छु। ल टच गरेपछि टच भइसक्यो, हेर्न सक्नुहुनेछ। अब मैले तपाईले यो ट्रिगर बनाउन सिकाएँ। हजुरहरुलाई यो भिडियो राम्रो लागेछ भने प्लिज लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई। हस्त, धन्यवाद।